हाई एभ्रीबडी, आई एम सुनिल अधिकारी। हामीले के गरेको थियौँ पार्ट 1 मा चाहिँ पार्ट 1 मा जनरल बेसिक इन्फर्मेसन मात्र ल्याएको थियौँ। केमिकल रिएक्सन भने कस्तो हो, कस्तो ब्यालेन्स कसरी गर्नुपर्छ, कसरी लेख्नुपर्छ भन्ने कुरा भनेको थियौँ। अब सेकेन्ड पार्टमा के गर्छौँ, केमिकल रिएक्सन्सको टाइप्स पढ्छौँ। जुन चारवटा टाइप छ त्यसको डिप्थमा हामीले के गर्छौँ, मजाले डेफिनेसन, त्यसको एक्जाम्पल्स अनि बेसिक कन्सेप्टहरू पनि भन्दै जान्छौँ। ठीक छ ल। अब एउटा इम्पोर्टेन्ट टपिक छ, एकदम इम्पोर्टेन्ट छ यो कुरा। सुन, तिमीहरूको मेन यो केमिकल रिएक्सनमा एकदम इम्पोर्टेन्ट टपिक छ। यस्तो छ, तिमीहरूलाई सोध्छ रिएक्सन्सको टाइप्स हुन्छ। के हुन्छ, रिएक्सन्सको टाइप्स हुन्छ। रिएक्सनको टाइप्स हुन्छ, त्यसपछि त्यसको एक्जाम्पल्स लेख्न भन्छ। ठीक छ ल। रिएक्सनको टाइप र त्यसको एक्जाम्पल लेख्न जानुपर्छ। रिएक्सन जनरली चार टाइप्सको हुन्छ। के हुन्छ, जनरली चार टाइप्सको हुन्छ। एउटालाई भन्छ कम्बिनेसन रिएक्सन, अर्को भनिन्छ कम्बिनेसन, अर्को भन्छ डिसोसिएसन रिएक्सन। डिसोसिएसन रिएक्सन हुन्छ। रिएक्सन भनेको कति टाइपको हुन्छ, धेरै टाइपको हुन्छ, तर हामीले जनरली चारवटा ब्रोड ग्रुपमा डिभाइड गर्छौँ। जनरली यस्तो हुन्छ भन्ने टाइपको। अर्को थर्डमा हुन्छ, एउटा हुन्छ कम्बिनेसन रिएक्सन, अर्को हुन्छ डिसोसिएसन रिएक्सन, अर्को के हुन्छ एसिड बेस रिएक्सन भन्छ। यसलाई के भन्छ, एसिड बेस रिएक्सन। अर्को भनेको एसिड बेस रिएक्सन हुन्छ। अर्को भनेको के एउटा कम्बिनेसन, डिसोसिएसन र एसिड बेस। अर्को भनेको डिस्प्लेसमेन्ट। अर्को भनेको के हो, डिस्प्लेसमेन्ट। सुन, चारवटा टाइपको रिएक्सन हामीले पढ्छौँ। यहाँ क्लास 10 मा चाहिँ चारवटा रिएक्सन पढ्नुपर्छ। एउटा भनेको कम्बिनेसन रिएक्सन, डिसोसिएसन रिएक्सन, एसिड बेस रिएक्सन र डिस्प्लेसमेन्ट रिएक्सन। यो कस्तो हो, के हो, सबैको एक एक गर्दै हामीले पढ्छौँ। सुन ल, कम्बिनेसन रिएक्सनलाई अब के पनि भन्छ थाहा छ, एडिसन रिएक्सन भन्छ। यसलाई भन्छ एडिसन रिएक्सन। तिमीलाई एक्जाममा डिफिनिसन आउँछ, व्हाट इज कम्बिनेसन रिएक्सन, व्हाट इज एडिसन रिएक्सन, अथवा भन्छ सिन्थेसिस रिएक्सन। सिन्थेसिस रिएक्सन, यसलाई के भन्छ, सिन्थेसिस रिएक्सन। सुन, कम्बिनेसन रिएक्सन, एडिसन रिएक्सन और सिन्थेसिस रिएक्सन भनेर सोध्यो भने एउटा यही डेफिनेसन लेख्ने हो र एउटा एक्जाम्पल। तिनीहरूको एक्जाम्पल्स अनि डेफिनेसन एकदम इम्पोर्टेन्ट छ। अनि कुन कुन कुरालाई एप्लाई गर्नुपर्छ, के कुराको जस्तो हिट, इलेक्ट्रिसिटी, प्रेसर, क्याटालिस्ट के एप्लाई गर्नुपर्छ, यस्तो कुराहरुको लेख्न मेन्सन गर्नुपर्छ। कम्बिनेसन रिएक्सन भनेको इट इज अ रिएक्सन। कस्तो छ भन्दाखेरि कम्बिनेसन रिएक्सन भनेको कस्तो हो, ए प्लस बी, ए प्लस बी मिलेर के बन्छ थाहा छ, ए प्लस बी मिलेर एबी बन्छ। यसलाई भन्छ कम्बिनेसन रिएक्सन। सिम्पल भाषामा बुझ्दाखेरि यसलाई भन्छ कम्बिनेसन रिएक्सन। यसको डेफिनेसन लेख्दाखेरि it is a reaction in which two or more reactants combine to give a single product। अथवा यसलाई के गर्न सकिन्छ भन्दा अर्को वेमा पनि लेख्न सकिन्छ, इट इज अ रिएक्सन इन व्हिच टू or more substance combine or get added, two or more substance combine or get added to give a single substance, single compound। दुईटा सब्स्टेन्स कम्बाइन हुँदा दुईटा सब्स्टेन्स एड भएर एउटा सिंगल सब्स्टेन्स दिन्छ भने त्यसलाई भन्छ कम्बिनेसन। सिन्थेसिस किन भन्छ, सिन्थेसिस भनेको फर्मेसन, सिन्थेसिस भनेको बन्नु। सो ए प्लस बी बाट एबी बनेको छ, कुनै एउटा नयाँ कम्पाउन्ड बन्यो, त्यसलाई भन्छ सिन्थेसिस। अर्को भनेको एडिसन, ए प्लस बी एड भएर एबी बन्यो, सो भनेको एडिसन रिएक्सन। कम्बिनेसन भनेको ए र बी कम्बाइन भएर के बन्यो, एबी बन्यो, सो त्यसलाई भन्छ कम्बिनेसन रिएक्सन। ल, यति कुरा बुझ्यौ, नि यसको एक्जाम्पल लेख्छु म, एक्जाम्पल हैन लेख्छु न। यो कुरा बुझ्यौ नै। अब अर्को एउटा डेफिनेसन कस्तो हुन सक्छ, इट इज अ रिएक्सन इन व्हिच टू or more, के गर्ने, टू or इट इज अ रिएक्सन इन व्हिच टू or more substances combine to give a single substance, combine to give a single substance, to give a single substance। दुईटा या दुईटा भन्दा बढी सब्स्टेन्सहरु कम्बाइन भएर के हुन्छ, सिंगल सब्स्टेन्स। यसमा जहिले पनि के हुन्छ भन्दा राइट ह्यान्ड साइडमा भनेको जो प्रोडक्ट साइडमा के हुन्छ, एउटा कम्पाउन्ड हुन्छ। लेफ्ट ह्यान्ड साइडमा एउटा, दुईटा, तीनटा, जतिवटा पनि, एउटा हैन, एउटा भन्दा बढी, दुईटा, तीनटा, चारवटा जति पनि कम्पाउन्ड हुन सक्छ। के भन्छ, लेफ्ट ह्यान्ड साइडमा, रिएक्टेन्ट साइडमा दुई या दुईभन्दा बढी रिएक्टेन्ट्स हुन सक्छ, तर प्रोडक्ट साइडमा जहिले के हुन्छ, एउटा मात्र प्रोडक्ट हुन्छ। ल, यति कुरा बुझिसकेपछि यो पनि कम्बिनेसन रिएक्सन। कम्बिनेसन रिएक्सनको यो भयो बसाएर, अथवा त्यसलाई के गरेर पज गरेर लेख। म के गर्छु अब यसको डेफिनेसन के भन्छ, एक्जाम्पल्स लेखाउँछु, एक्जाम्पल्स। ल, एक्जाम्पल्स कम्बिनेसन रिएक्सनको।
कम्बिनेसन रिएक्सनको एक्जाम्पल्स इम्पोर्टेन्ट छ। एक्जाम्पल्स तिमीलाई मेन्सन गर्न आउँछ। एक्जाम्पल्स भन्ने होइन, राइट द एक्जाम्पल्स अफ कम्बिनेसन रिएक्सन। अब तिमीलाई एउटा रिएक्सन दिन सक्छ, इजी टु कम्बिनेसन रिएक्सन अर के भन्छ डिस्प्लेसमेन्ट रिएक्सन अर एसिड बेस रिएक्सन, न्युट्रलाइजेसन रिएक्सन कुन भनेर चिन्न आउन सक्छ। सुन, सो त्यसले गर्दा के गर्छौँ हामीले भन्दाखेरि हाइड्रोजन प्लस फ्लोरिन एड गरेर के बनाउँछ, HCl बनाउँछ। यो दुईटा आउँछ, यो पनि दुईटा आउँछ, सो यो दुईटा आउँछ। यो भनेको कुन हो? यो भनेको कम्बिनेसन रिएक्सनको एक्जाम्पल भयो, ठीक छ? कम्बिनेसन रिएक्सनमा त्यसपछि Na प्लस Cl2, Na र Cl2 कम्बाइन गरेर के दिन्छ? NaCl दिन्छ। त्यस्तै गरी के हुन्छ? Fe प्लस S छ। यसमा हामीले हिट एप्लाई गर्नुपर्छ। के कुरा मेन्सन के कन्डिसन चाहिन्छ त्यो कन्डिसन पनि लेख्दिनु, ठीक छ? यसमा हिट एप्लाई गर्नुपर्छ। सो यो भनेको FeS भन्ने। त्यस्तै गरी हामीले अगाडि जुन लेखेको थियो नि N2 अगाडि लेखेको थियो त्यो पनि इक्जाम्पल यसमा राख्दिनु। N2 प्लस 3S2 कम्बाइन गरेर के दिन्छ? 3S2 कम्बाइन गरेर यहाँ लेख 500 डिग्री सेल्सियस, त्यसपछि 900 एटीएम प्रेसर, ठीक छ? 900 एटीएम प्रेसर लेख, त्यसपछि आयरन अनि मोलिब्डेनम लेख। तर एक्जाम्पलमा तिमीहरूले लेख्दाखेरि जहिले पनि के गर्नुपर्छ भन्दाखेरि एक्जाम्पल लेख्दाखेरि कम्प्लिट रिएक्सन लेख्ने हो। यसरी N2 प्लस S3 मात्र S2 मात्र लेखेर रिएक्सन नलेख कि रिएक्सन एक्जाम्पलमा लेख्दाखेरि कम्प्लिट रिएक्सन लेख्नुपर्छ। त्यो रिएक्सनमा कुन कन्डिसनमा त्यो रिएक्सन अकर हुन्छ सबै कुरा मेन्सन गर्नुपर्छ, त्यसलाई भन्छ कम्प्लिट रिएक्सन, ठीक छ? ल यसमा अब के भन्छ? यसमा पर्ने भनेको NH3 हो। 2NH3 भन्छ, जुन चाहिँ ग्यास फर्ममा हुन्छ। यो पनि के हुन्छ? ग्यास फर्ममा हुन्छ। यो स्टेट मेन्सन नगरे पनि केही फरक पर्दैन, तर अरु कुराहरु चाहिँ अलिकति मेन्सन गर्नु सकेसम्म त यो रिएक्सन त रटेरकै हुनुपर्छ। जुन चाहिँ ह्याबर्स प्रोसेसबाट जुन एमोनिया बनाउने हुन्छ, के भन्छ ग्यास बनाउने जुन प्रोसेस छ ह्याबर्स प्रोसेस, त्यसको के रिएक्सन भनेको तिम्रो रटेकै हुनुपर्छ। ल यति भनेको कम्बिनेसन रिएक्सन के हो? एक्जाम्पल्सहरु भयो, ठीक छ? ल कम्बिनेसन रिएक्सनको एक्जाम्पल्स यति भयो। अब हामी अगाडि बढ्छौँ। अब के हेर्छौँ? सेकेन्ड टाइपको। फर्स्ट हामीले के पढ्यौ? एडिसन रिएक्सन अथवा त्यसलाई के भन्छ? सिन्थेसिस रिएक्सन, ठीक छ? त्यो हामीले हेरेका छौँ। अब हामीले के गर्छौँ? सेकेन्ड टाइप हेर्छौँ। सेकेन्ड टाइप कुन छ? डिकम्पोजिसन रिएक्सन। हेर, डिकम्पोजिसन रिएक्सन भनेको कस्तो भन्दाखेरि एउटा सब्स्टान्स छ, ठीक छ? कस्तो छ? एउटा सब्स्टान्स छ, मानव AB भन्ने सब्स्टान्स छ, त्यो डिकम्पोज भएर कतिवटामा जान्छ भन्दाखेरि दुई वा दुईभन्दा बढी सब्स्टान्समा डिकम्पोज हुन्छ भने त्यसलाई के भन्छ? डिकम्पोजिसन रिएक्सन। जस्तै ल मानव ABC नै राखौँ, ACB छ भने यसलाई के हुन्छ? A प्लस B प्लस C। जतिवटा पनि नम्बर अफ सब्स्टान्समा के हुन सक्छ? कन्भर्ट हुन सक्छ अथवा डिकम्पोज हुन सक्छ। डिकम्पोजको एक्चुअल मिनिङ हुन्छ कुहिनु। के हुन्छ यसको मिनिङ? कुहिनु। यसको एक्चुअल मिनिङ हुन्छ कुहिनु, हैन? त्यसलाई के भन्छ? डिकम्पोजिसन रिएक्सन, ठीक छ? ल डिकम्पोजिसन रिएक्सनको मिनिङ के हो? एउटा सब्स्टान्स हुनु पर्यो, कम्पाउन्ड कतिवटा एउटा कम्पाउन्ड हुनु पर्यो रिएक्टेन्ट साइनमा, त्यो डिकम्पोज के हुन्छ? डिसोसिएट हुन्छ कतिवटा। यसलाई अर्को के भन्छ भन्दाखेरि डिसोसिएसन रिएक्सन पनि भन्छ। डिसोसिएसन रिएक्सन भनेको पनि के हो? छुट्टिनु। एउटा कम्पाउन्ड छ भने तिनीहरूको एटम्सहरु के हुन्छ? छुट्टिन्छ, अर्को गएर के नेक्स्ट कम्पाउन्ड्सहरु बन्छ। सो यसमा रिएक्टेन्ट साइडमा कतिवटा कम्पाउन्ड हुनु पर्यो? एउटा, अनि प्रोडक्ट साइडमा कतिवटा हुनु पर्यो? 2 or more than 2 कम्पाउन्ड्स हुन सक्छ, ठीक छ? सब्स्टान्सेस हुन सक्छ। ल सो डिकम्पोजिसन रिएक्सन भनेको के हो? ल यसको डेफिनेसन लेखौ। यसको डेफिनेसन लेखौ त। ल डिकम्पोजिसन रिएक्सन भनेको कस्तो हो? इट इज अ केमिकल रिएक्सन। इट इज अ केमिकल रिएक्सन इन व्हिच के हुन्छ? इन व्हिच अ सिंगल कंपाउंड के हुनु पर्यो? सिंगल कंपाउंड gets dissociated into 2 or more compounds लेख्ने। के लेख्ने? 2 or more compounds भने अथवा के भने यसलाई? सब्स्टान्सेस भन। ल यति हो, यसको मिनिङ यति हो। सो डिकम्पोजिसन रिएक्सनको मिनिङ के हो भन्दा एउटा सब्स्टान्स दुई वा दुईभन्दा बढी सब्स्टान्समा डिसोसिएट हुन्छ, टुक्रिन्छ, द्याट इज कल्ड डिकम्पोजिसन रिएक्सन। अब डिकम्पोजिसन रिएक्सनको तिमीले के भन्छ? डेफिनेसन हेर्नु पर्यो। अनि यो डिकम्पोजिसन रिएक्सन कसरी हुन्छ भन्दाखेरि कहिलेकाहीँ के गर्न सक्छ? कुनै रिएक्सन हिट एप्लाई गरेर हुन्छ, कुनैमा चाहिँ के इलेक्ट्रिसिटी एप्लाई गर्नु पर्यो, कुनैमा चाहिँ के गर्नु? प्रेसर एप्लाई गर्नु पर्यो, कुनैमा टेम्परेचर दिनु पर्यो। सो इट क्यान बी कम्प्लिटेड, इट क्यान बी accomplished by यो एम हो है, accomplished. It can be accomplished by the application. accomplished भनेको के हो? completed.
इट क्यान बी कम्प्लिटेड बाई द एप्लिकेसन अफ के एप्लाई गरेर कम्प्लिट गर्न सकिन्छ के भनेको थिएँ मैले हिट के हुन्छ हिट इलेक्ट्रिसिटी प्रेसर अरू के हुन सक्छ क्याटालिस्ट पनि हुन सक्छ यस्तो कुराहरू के हुन्छ एप्लाई गरेर यो एप्लाई गरेर यो डिसोसिएसन रिएक्सन कम्प्लिट गर्न सकिन्छ सो यसको एक्जाम्पल्स हामीले भन्छौँ एक्जाम्पल्समा कुन कतिखेर आउँछ भन्ने कुरा हामीले कुरा गर्छौँ ल सो यति मैले मेटेँ है त ल सुन तिमीहरूले के गर्नु पर्यो नोटबुक निकाल्ने पेन निकाल्ने र मजाले मैले जे लेखाइरहेको छु त्यो कुराले हेर्ने अनि जे कुरा भनिरहेको छु त्यसलाई मजाले सुन्ने ठीक छ केही कन्फ्युजन भयो भने त्यसलाई के गर्ने फेरि भिडियोलाई ब्याक गरेर हेर्ने अनि केही कुरा सोध्नु पर्यो भने कमेन्ट्समा क्वेसन्सहरू सोध्न सक्छौ ठीक छ ल सुन अब के छ भन्दाखेरि एक्जाम्पल्स यसको सोध्नु पर्ने एकदमै इम्पोर्टेन्ट कुराहरू के हुन्छ यसको डिफिनिसन र एक्जाम्पल्सहरू मात्र हो डिकम्पोजिसन रिएक्सन भने के हो अनि डिफिनिसन्स र एक्जाम्पल्स दिन्छ अनि त्यसपछि तिमीहरूलाई कुनै रिएक्सन देला यो कुन टाइपको रिएक्सन हुन्छ आइडेन्टिफाई गर्न भन्छ यो डिकम्पोजिसन रिएक्सन हो कि यो एडिसन रिएक्सन हो कि कुन टाइपको एसिड बेस रिएक्सन हो कि डिस्प्लेसमेन्ट रिएक्सन हो कस्तो टाइपको रिएक्सन हो भन्ने कुरा आइडेन्टिफाई गर्न भन्ला अब एक्जाम्पल्समा हेर्दाखेरि यसको एक्जाम्पल्स हेर्दाखेरि के लेख्छौ डिकम्पोज गर्नुको मिनिङ के हो एउटा मैले के भनेको थिएँ राइट साइडमा के हुनु पर्यो अथवा लेफ्ट साइडमा त्यसलाई रिएक्टेन्स भनिन्छ त्यो साइडमा कतिवटा कम्पाउन्ड हुनु पर्यो एउटा सिंगल कम्पाउन्ड हुनु पर्यो जस्तै यो एकदमै सोध्ने के हो KClO3 पोटासियम क्लोरेट भन्छ यसलाई के हुन्छ पोटासियम क्लोरेट यो भनेको यसलाई हिट एप्लाई गर्नु पर्यो इन द प्रेजेन्स अफ म्याङ्गानिज डाइअक्साइड के हो म्याङ्गानिज डाइअक्साइड यहाँ के छ क्याटालिस्ट छ यसको प्रेजेन्समा यसलाई टुक्रायो भने के दिन्छ KCl+O2 KCl+O2 अब तिमीले ब्यालेन्सिङ गर्न जानु पर्यो ब्यालेन्सिङ गर्दाखेरि यहाँ हेर अक्सिजन कति रहेछ दुईटा छ भने यहाँ कति रहेछ यहाँ 2 राख यहाँ अक्सिजन 2 3 6 भयो यता कति रहनुपर्छ 6 वटा अक्सिजन हुनुपर्छ सो 3 2 6 भयो अब के कुरा ब्यालेन्स गर्नु छ दुईटा के छ दुईटा Cl छ सो यहाँ के राख्ने 2 राख्ने ल यो ब्यालेन्स भयो यो भनेको एकदमै इम्पोर्टेन्ट एक्जाम्पल हो यो एक्जाम्पल एकदमै इम्पोर्टेन्ट छ यो कुरा याद राखिराख्नु पर्यो डिसोसिएसन अथवा डिकम्पोजिसन रिएक्सनलाई यसलाई के पनि भन्छ मैले भने डिसोसिएसन रिएक्सन कुन डिसोसिएसन रिएक्सन ल डिसोसिएसन रिएक्सन भनेको एकदमै इम्पोर्टेन्ट एक्जाम्पल छ अर्को के गर्न सकिन्छ भन्दा यहाँ हामीले के एप्लाई गरेको छौँ अघि मैले के भने बाइ द एप्लिकेसन यो कुनै पनि रिएक्सन जुन छ त्यो कसरी कम्प्लिट भएको छ के एप्लाई गरेर कम्प्लिट भएको छ यहाँ चाहिँ हिट र क्याटालिस्ट दुईटै एप्लाई गरेको छ बुझ्यौ ल हिट एन्ड क्याटालिस्ट दुईटै एप्लाई गरेको छ यति कुरा बुझ्नु पर्यो ओके अब के गर्छ भन्दाखेरि क्याल्सियम कार्बोनेट भने सुन्या होला यो पनि इम्पोर्टेन्ट छ क्याल्सियम कार्बोनेट सुन्या होला क्याल्सियम कार्बोनेट के हुन्छ सोलिड फर्ममा हुन्छ के हुन्छ सोलिड फर्ममा हुन्छ यसमा हिट एप्लाई गरे भने के भन्छ क्याल्सियम अक्साइड प्लस कार्बन डाइअक्साइड भन्छ कार्बन डाइअक्साइड यसलाई के भन्छ क्याल्सियम कार्बोनेटको डिसोसिएसन अथवा डिकम्पोजिसन अफ क्याल्सियम कार्बोनेट ठीक छ यो बाइ द एप्लिकेसन अफ हिट हो के एप्लाई गरेछ हामीले हिट एप्लाई गरेछ र अर्को एक्जाम्पल म दिन्छु इलेक्ट्रिसिटी एप्लाई गरेर कसरी एप्लाई गरेछ हेर सुन सो वाटर छ भने वाटरलाई इलेक्ट्रोलाइसिस गरिदियो इलेक्ट्रिसिटी एप्लाई गर्यो भने यसलाई के भन्छ इलेक्ट्रोलाइसिस भन्छ वाटरमा इलेक्ट्रिसिटी पास गरेर कुनै पनि वाटरमा के हुन्छ इलेक्ट्रिसिटी पास गरेर हामीले रिएक्सन गराइरहेछ भने त्यसलाई के भन्छ इलेक्ट्रोलाइसिस भन्छ ओके सुन इलेक्ट्रोलाइसिसको केसमा के हुन्छ वाटरमा के भन्छ इलेक्ट्रिसिटी पास गर्दाखेरि अब के हुन्छ यो रिएक्सन कम छ कि छैन ब्यालेन्स छ कि छैन यो रिएक्सन अलरेडी ब्यालेन्स छ तीनवटा अक्सिजन एउटा क्याल्सियम र कार्बन एउटा छ कार्बन एउटा छ ठीक छ यो ब्यालेन्स केमिकल रिएक्सन लेख्दाखेरि जहिले पनि के हुन्छ हरेक कन्डिसन्सहरू मेन्टेन गरेर लेख्नु पर्यो फर्स्ट अफ अल के भन्छ रिभर्सिबल छ इरिभर्सिबल छ त्यो कुरा लेख्नु पर्यो हिट चाहिन्छ कि चाहिँदैन त्यसमा हिटको साइन दिनु पर्यो हिट लेखे पनि हुन्छ HEAT हिट लेखे पनि फरक पर्दैन तर हिटको सिम्बल दिएको राम्रो हो ठीक छ ल अर्को के टेम्परेचर कति छ त्यो कुरा मेन्सन गरिदिनु पर्यो ठीक छ इलेक्ट्रिसिटी एप्लाई गरेछ भने इलेक्ट्रिसिटी लेखिदिनु पर्यो ठीक छ ल इलेक्ट्रोलाइसिस लेखे पनि हुन्छ सुन अब केमा डिभाइड हुन्छ हाइड्रोजन र अक्सिजन ग्यासमा डिभाइड हुन्छ वाटरबाट इलेक्ट्रिसिटी पास गर्यो भने हाइड्रोजन र अक्सिजनमा डिभाइड हुन्छ अब ब्यालेन्स गरेर यसलाई ब्यालेन्स गर्दाखेरि यहाँ कतिवटा अक्सिजन छ उता 2वटा छ सो यहाँ 2 राख 2 2 4 4वटा के हुन्छ हाइड्रोजन भयो सो हाइड्रोजन 4 भयो 4 अक्सिजन 2 ब्यालेन्स छ ठीक छ ल यो भनेको इम्पोर्टेन्ट इक्जाम्पल्स अफ डिकम्पोजिसन रिएक्सन अर डिसोसिएसन रिएक्सन भयो अब अर्को इक्जाम्पल्स यो म मेट्छु है यो लेख्नुपर्छ है यति पज गरेर लेख तिमीहरू ल सुन अब एउटा इम्पोर्टेन्ट इक्जाम्पल छ सरी सुन अर्को इक्जाम्पल कुन छ सुन एउटा हामीले त्यो लेखेर अब के एप्लाई गर्छु मैले भने लाइट भन्न बिर्सेछु लाइटको पनि एप्लिकेसनले के हुन्छ भन्दाखेरि डिसोसिएसन रिएक्सन कम्प्लिट हुन्छ ठीक छ लाइटको पनि एप्लिकेसन हो त्यसको एउटा इक्जाम्पल लेख्छौँ जस्तै AgBr छ भने
ठीक छ। AgBr मा हामीले के गर्दै भन्दाखेरि लाइटको सिम्बल भनेको मैले भनेको थिएँ पहिला पनि Hν आयो भने यो लाइट हो भन्ने कुरा बुझ्नु पर्यो। ओके, यो भनेको के हो, Hν आयो भने यो लाइट हो भन्ने कुरा बुझ्नु पर्यो। सो यहाँ तिमीले लाइट लेख्न सक्छौ, यहाँ के गर्न सक्छौ, लाइट लेख्न सक्छौ, और के लेख्न सक्छौ, यसलाई लेख्न सक्छौ, यसलाई के रे Hν भनेर लेख्न सक्छौ। मैले और नलेखेर यसलाई Hν भनेर टाइपको मैले बनाइदिए। ठीक छ, त्यो सजिलो होला, तिमीलाई बुझ्न सजिलो हुन्छ। सुन अब कसरी गर्ने भन्दाखेरि Hν भनेर लेख्ने, लाइटलाई यसरी टुक्राउँदाखेरि यहाँ के हुन्छ, Ag + Br2 बन्छ, Ag + Br2 बन्छ। यति बुझ्यौ, यहाँ 2 छ, यहाँ पनि 2 ब्यालेन्स हुन्छ। ल, when light is passed through AgBr then it is dissociated into Ag and Br. ओके, ल ओके, यति भनेको डिकम्पोजिसन रिएक्सनको एक्जाम्पल्स भयो। तिमीहरूले मैले भन्दैछु डिफिनेसन्स पढ्ने, के एप्लिकेसन हुन्छ त्यो कुरा पढ्ने, आइडेन्टिफाई गर्न जान्नु पर्यो यो भनेको डिसोसिएसन रिएक्सन हो कि होइन। सुन, यो भनेको डिसोसिएसन रिएक्सन मैले कस्तो भनेको थिएँ भन्दाखेरि AB मा केही कुरा हिट अथवा लाइट अथवा इलेक्ट्रिसिटी अथवा केही हुन सक्छ, केही कुराहरू क्याटालिस्ट भन्ने कुराहरू एप्लाई गर्यो भने तिनीहरू एप्लाई गर्दाखेरि के हुन सक्छ, यो भनेको एउटा A मा कन्भर्ट हुन्छ, अर्को भनेको B मा कन्भर्ट हुन्छ। यो भनेको रिएक्टेन्ट साइड हो, यो भनेको रिएक्टेन्स हो, यो भनेको प्रोडक्ट्स हो। हेर, रिएक्टेन्स यसमा कतिवटा हुन्छ, रिएक्टेन्स यसमा एउटा हुन्छ, प्रोडक्ट्स भनेको मोर देन 1 हुन्छ अथवा 2 अथवा 2 भन्दा बढी हुन्छ। यति कुरा याद राख्नु पर्यो। ठीक छ, सो दिस इज अल अबाउट डिकम्पोजिसन रिएक्सन। सो अब हामीले के पढ्छौँ, अब हामीले पढ्छौँ नेक्स्ट रिएक्सन जुन के छ, ल हेर, टाइप्स अफ केमिकल रिएक्सनको थर्ड एक्जाम्पल छ। थर्ड टाइप कुन छ, डिस्प्लेसमेन्ट रिएक्सन। यो एकदमै इम्पोर्टेन्ट छ, यो के छ, एकदमै इम्पोर्टेन्ट छ। ल सुन, डिस्प्लेसमेन्ट रिएक्सनको मिनिङ के हो, डिस्प्लेसमेन्टको मिनिङ के हो, एउटा कुरा छ यसलाई हटाएर त्यहाँ अर्को कुरा आयो, यसलाई भन्छ डिस्प्लेसमेन्ट। डिस्प्लेसमेन्टको मिनिङ के हो, अलरेडी एउटा पोजिसनमा कुनै कुरा छ भने त्यसलाई हटाएर अर्को कुरा त्यसको सट्टामा आउनुलाई के भन्छ, डिस्प्लेसमेन्ट। कहिले यसलाई सब्स्टिट्युसन पनि भन्छ नि त, सब्स्टिट्युसन हुन्छ। सो यसलाई अर्को के भन्छ, डिस्प्लेसमेन्टलाई अर्को के भन्छ, रिप्लेसमेन्ट। यसलाई रिप्लेसमेन्ट रिएक्सन पनि भन्छ। यो कुरा याद राख्नु पर्यो, रिप्लेसमेन्ट रिएक्सन। सुन, रिप्लेसमेन्ट रिएक्सन कस्तो हो भन्दाखेरि जस्तै एउटा कम्पाउन्ड छ, कुनै एउटा सर्टेन कम्पाउन्ड छ, त्यो कम्पाउन्डमा ABC भन्ने के छ, एटम्सहरू छ, ABC भन्ने एटम्स एउटा सर्टेन कम्पाउन्ड छ। अर्को कुनै कम्पाउन्ड जुन XYZ भन्ने अर्को कुनै कम्पाउन्ड छ भने त्यो कम्पाउन्डको यो A भन्ने कुनै एटम छ, मानव A भन्ने एटम छ, यो भनेको X भन्ने यसको एटम छ, यो भनेको एउटा कम्पाउन्ड हो, यो भनेको अर्को कम्पाउन्ड हो। यो कम्पाउन्डको जुन X ले के गर्छ, अब A लाई रिप्लेस गर्छ, A लाई हटाएर आफू त्यहाँ बस्छ, द्याट इज कल्ड सिम्पली डिस्प्लेसमेन्ट रिएक्सन। हेर कस्तो भन्दाखेरि, ल सिम्पली भन्दाखेरि यो X को जुन कम्पाउन्ड छ, यो कम्पाउन्डले के गर्छ भन्दाखेरि यो A लाई हटाउँछ, आफू त्यहाँ बस्छ, भनेपछि के भन्छ, XBC के भन्छ, XBC। अर्को बाँकी के रह्यो, बाँकी रहेको भनेको यो एड गरे हो। ठीक छ, बाँकी रहेको भनेको YZ एन्ड A बाँकी रहेको, सो AYZ। यो भनेको कस्तो टाइपको भयो भन्दा डबल डिस्प्लेसमेन्ट रिएक्सन भन्छ। सो हामीले अहिले पढ्छौँ डिस्प्लेसमेन्ट रिएक्सन 2 टाइप्सको हुन्छ, सिंगल डिस्प्लेसमेन्ट रिएक्सन एन्ड डबल डिस्प्लेसमेन्ट रिएक्सन। सिंगल भन्दाखेरि ठीक छ, सुन कस्तो छ भन्दाखेरि एक्स जुन मैले एउटा सर्टेन इक्जाम्पल मात्र ल्याएँ, जस्ट फर रेफरेन्सको लागि मात्र ल्याएँ, एक्चुअलमा के हुन्छ त्यो अहिले म बताउँछु। सुन, एउटा कुनै कम्पाउन्ड छ, डिस्प्लेसमेन्ट रिएक्सन भनेको कस्तो हो, एकचोटि फेरि सुन, डिस्प्लेसमेन्ट रिएक्सन भनेको कस्तो हो, कुनै एउटा कम्पाउन्ड छ भने त्यो कम्पाउन्डको एटम्सलाई, एउटा एटम होस् या त्योभन्दा एकभन्दा बढी पनि एटम्स हुन सक्छ, त्यसलाई त्यसले हटाएर आफू त्यहाँ बस्छ, सिम्पली उसलाई हटाएर आफू त्यहाँ बस्ने हो। ठीक छ, ल त्यसलाई के भन्छ, डिस्प्लेसमेन्ट रिएक्सन अथवा रिप्लेसमेन्ट रिएक्सन। रिप्लेसमेन्ट रिएक्सन यो कुरा याद राख्नु पर्यो। अब हेर रिप्लेसमेन्ट रिएक्सन, अब हेर सुन एक्जाम्पल, अब चाहिँ एक्चुअलमा हेर्दाखेरि रिप्लेसमेन्ट रिएक्सनमा के हुन सक्छ, एउटा भनेको मैले भनेको छु रिप्लेसमेन्ट रिएक्सन कस्तो सिंगल अथवा डबल हुन सक्छ। एउटामा कस्तो हुन सक्छ भन्दाखेरि जस्तै यो A भन्ने कम्पाउन्ड छ, ठीक छ, AB भन्ने कम्पाउन्ड छ, अर्को यहाँ प्लस CD भन्ने कम्पाउन्ड छ। CD भन्ने कम्पाउन्ड छ भने A कोसँग जाला, C सँग जाला, B भनेको D सँग जाला। ठीक छ, A भनेको C सँग जाला अनि B भनेको D सँग जाला। यो भनेको कस्तो हो, यो भने डबल डिस्प्लेसमेन्ट हो। अहिले म त्यसको कुरा गर्छु। सुन, A ले के गर्यो भन्दाखेरि C लाई रिप्लेस गर्यो, CD भन्ने कम्पाउन्ड थियो नि, अब CD भन्ने कम्पाउन्ड छैन, अब AC भन्ने कम्पाउन्ड छ। यो सरी, A ले कसलाई रिप्लेस गर्दै, D लाई रिप्लेस गर्दै, र B ले कसलाई रिप्लेस गर्दै, C लाई रिप्लेस गर्दै। यहाँ हेर, यहाँ भन्ने यहाँ कस्तो छ भन्दाखेरि CD भन्ने कम्पाउन्ड छ। ठीक छ, यो एटमले A भन्ने एटमले कसलाई रिप्लेस गर्दै हो, AC छ, यहाँ यो भनेको AB छ, यो भनेको CD छ, यो भनेको BD छ भन्दाखेरि यो A छ। ठीक छ, यो भनेको CD हो, A ले कसलाई रिप्लेस गर्दै हो, D लाई रिप्लेस गर्दै हो, अनि A कोसँग कम्बाइन भयो, C सँग कम्बाइन भयो, सो AC बन्या हो। नेक्स्ट के छ, B छ, यो B ले कसलाई रिप्लेस गर्दै हो, C लाई रिप्लेस गर्दै हो, सो B अब केसँग कम्बाइन भयो, D सँग कम्बाइन भयो, सो के बन्यो, BD। सो यसलाई भन्छ डिस्प्लेसमेन्ट।
एकले अर्कालाई हटाएर आफू त्यहाँ बस्नु, ठिक छ। यसलाई डन बनायो क्या यिनीहरू। जस्तै यो एले के गर्छ भन्दाखेरि डीलाई हटाएर सीसँग डन बनेर बस्यो, ठिक छ। तिमीहरू पनि त्यस्तो क्लासमा गर्छ होला नि, आफ्नो साथीहरूसँग बसेको छैन भने उसलाई हटाएर आफू चाहिँ सिटमा बस्छ होला, उसको ब्याग हटाएर के गर्ने, आफ्नो साथीको ब्याग त्यहाँ राखेर बस्ने हो कि होइन। यसलाई भन्छ डिस्प्लेसमेन्ट, ठिक छ। डिस्प्लेसमेन्ट भनेको तिमीहरूको कुनै साथी छ, 4 जना साथी बसेको छ भने एउटा बेन्चमा अर्को बेन्चमा 4 जना बसेको छ भने 2 जनालाई हटाएर अर्को आफ्नो 2 जना साथी जुन छ नि उसलाई राख्छौ, द्याट इज कल्ड सिम्पली के डिस्प्लेसमेन्ट अथवा रिप्लेसमेन्ट भन्ने हो। ल सुन, अब हामीले के पढ्छौँ, डिस्प्लेसमेन्ट रियाक्सन भनेको कस्तो, यसको डिफिनेसन हेर्दा हेर्दाखेरि कसरी लेख्ने सुन। इट इज अ रियाक्सन इन विच इट इज अ केमिकल रियाक्सन in which an atom, लेख्दाखेरि चाहिँ यसरी लेख्ने, an atom or group of atoms of a compound, group of atoms of a compound लेख्न, group of atoms of a compound is or are replaced by, किन मैले इज और आर लेखेँ, बिकज एन एटम छ भने इज लाउने, अ ग्रुप अफ एटम छ भने के लाउनु पर्यो, ग्रुप अफ एटम छ भने इजै लाऊ, इट्स नट अ बिग डिल। सुन के गर्नु पर्यो, अ ग्रुप अफ के अरे अ कम्पाउन्ड एटम्स अफ अ कम्पाउन्ड इज रिप्लेस्ड बाई another atom or group of atoms of another compound यसो हुनु पर्छ। सुन कस्तो भन्दाखेरि it is a chemical reaction in which an atom or group of atoms of a compound is replaced by another atom or group of atoms of another compound। त्यो सेम जुन कुरा लेखेको छ त्यही कुराले मैले बुझाएको हो, यसको मैले डिफिनेसन लेख्दै अरु बाँकी केही पनि छैन। अब हामीले यसको के गर्छौं, टाइप्स हेर्छौं, यसको के गर्छौं, टाइप्स हेर्छौं। सुन, डिस्प्लेसमेन्ट रियाक्सन भनेको दुई टाइपको हुन्छ। कस्तो टाइपको हुन्छ, दुई टाइपको हुन्छ। यो भनेको एउटा मैले के भने भन्दाखेरि एउटालाई भन्छ सिंगल, एउटाले के भन्छ सिंगल, एउटाले भन्छ सिंगल डिस्प्लेसमेन्ट रियाक्सन, सिंगल डिस्प्लेसमेन्ट रियाक्सन। अर्कोलाई के भन्छ डबल डिस्प्लेसमेन्ट रियाक्सन, डबल डिस्प्लेसमेन्ट रियाक्सन। हेर, सिंगल डिस्प्लेसमेन्ट रियाक्सन भने कस्तो, डबल डिस्प्लेसमेन्ट रियाक्सन कस्तो, सुन। जस्तै यहाँ ए छ प्लस यहाँ बीसी छ, रियाक्सन गर्दा ए ले केलाई बी लाई रिप्लेस गरिदिन्छ भनेपछि यहाँ एसी बन्छ अनि प्लस यहाँ बी निस्किन्छ। एउटा कुरा तिमीले हेरिरहेको छौ, यहाँ ए एक्लै थियो, बी र सी सँगै बसिरहेको थियो, ए ले के गर्दियो बी लाई हटाइदियो, बी लाई हटाइदियो, त्यहाँ आफू गएर सी सँग बस्यो, बी लाई एक्लै पारिदियो। अब यहाँ ए एक्लै छ सरी, यहाँ ए एक्लै छ, यहाँ बी एक्लै छ। सो ए ले के गरे हो, बी लाई रिप्लेस गरे हो, बी लाई रिप्लेस गरेको अथवा बी लाई डिस्प्लेस गरे हो। यति कुरा बुझ्नु पर्यो। यति क्लियर छ? यसलाई भन्छ सिंगल डिस्प्लेसमेन्ट रियाक्सन। सिंगल डिस्प्लेसमेन्ट रियाक्सनको मिनिङ हो एउटा एटम, एउटा यो भनेको एउटा एटमको अकरेन्स हुन्छ। एउटा एटमले मात्र के गर्छ, अर्को एटमलाई हटाउने काम गर्छ, एउटा कम्पाउन्डबाट एउटा एटममा। डबल डिस्प्लेसमेन्ट रियाक्सनमा म्युचुअल एक्सचेन्ज अफ आयन्स हुन्छ। त्यो मैले अगाडि जुन एक्जाम्पल देखाएको थिएँ त्यो सबैको डबल डिस्प्लेसमेन्ट रियाक्सनको एक्जाम्पल थियो। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि सिंगल डिस्प्लेसमेन्ट रियाक्सनमा एउटा एटमले के गर्छ, अर्को कम्पाउन्डको एटमले के गर्छ, डिस्प्लेस गर्ने गर्छ। ठिक छ? यहाँ भनेको म्युचुअल एक्सचेन्ज अफ आयन्स भएको छैन। हेर, यो ए भनेको एउटा आयन छ, एउटा सर्टेन कम्पाउन्ड छ, यसको आयन भनेको मानव बी प्लस र सी माइनस छ भने यो चाहिँ म्युचुअल एक्सचेन्ज, यसको आयन्सहरूसँग कुनै पनि के छैन, के भन्छ म्युचुअल एक्सचेन्ज छैन, यसको आयनसँग के छैन, म्युचुअल एक्सचेन्ज भएको छैन। तर डबल डिस्प्लेसमेन्ट रियाक्सन म्युचुअल एक्सचेन्ज भनेको कस्तो, एक आपसमा के म्युचुअल भनेको एक आपसमा सेयरिङ हुन्छ, एक आपसमा के हुन्छ, सेयरिङ हुन्छ। त्यसको कुरा मैले गर्छु, अहिले म त्यसको कुरा गर्छु। सुन, अहिले बुझ्नुपर्ने तिमीले के हो, सिंगल डिस्प्लेसमेन्ट रियाक्सनमा के हुन्छ, एउटा सर्टेन कम्पाउन्ड छ भने अर्को सर्टेन कम्पाउन्ड्सको के गर्नु पर्यो, उसले एटमलाई के गर्छ, रिप्लेस गर्छ, रिप्लेस गरेर अर्को कम्पाउन्ड बनाउँछ। त्यति बुझ्यो? ल, अब डबल डिस्प्लेसमेन्ट रियाक्सन भनेको कस्तो, यो भनेको यो भनेको त सिम्पल के भन्छ, यो उसमा पर्यो। अब डबल डिस्प्लेसमेन्ट रियाक्सनको के हो त्यो के भन्छ मिनिङ बुझाउँछु, त्यसपछि बल्ल दुईटैको के गर्ने डिफिनेसन साइमल्टेनियसली लेख्ने हामीले। सुन, के डबल डिस्प्लेसमेन्ट रियाक्सन भनेको कस्तो भन्दाखेरि एबी प्लस वाइजेड छ भने अब के गर्छ भन्दाखेरि ए वाइसँग जान्छ, जेडलाई रिप्लेस गर्छ, बी चाहिँ के हुन्छ, जेडसँग जान्छ, वाइलाई रिप्लेस गर्छ।
सो यसको के हुन्छ हेर त, ए केसँग जान्छ वाइसँग जान्छ प्लस बी कोसँग जान्छ बी जेडसँग जान्छ। सो यहाँ हेर त एकचोटि, सुरुमा ए बीसँग बसेको थियो, वाइ जेडसँग बसेको थियो, अब के छ ए वाइसँग बसेको छ, बी जेडसँग बसेको छ। यसलाई भन्छ, मैले बसेको छ भन्नुको अर्थ यो बुझ्ने होइन कि कम्पाउन्ड हो रे बसेको छ भन्ने टाइपको, इट्स अ कम्पाउन्ड। एबी भनेको कम्पाउन्ड छ, यो ए भनेको यसको एटम हो, एबी भनेको कम्पाउन्ड हो, ए भनेको त्यसको एटम हो, बी भनेको पनि त्यसको एटम हो, वाइजेड भनेको इट्स अ कम्पाउन्ड। सो यसको एटम के पर्यो वाइ अनि जेड, ठिक छ। अनि सुन, एउटा कम्पाउन्ड छ भने एउटा मानौ एउटा पोलारिटी हामीले डेभलप गराउँदाखेरि, पोलारिटी भनेको चार्ज दिने, जस्ट पोलारिटी भनेको के हो चार्ज दिन खोजिरहेछौँ। यसको ए प्लस आयन राख्यो, ए बी माइनस आयन राख्यो, प्लस माइनस जुनमा राखे पनि केही फरक छैन। अहिले हामीले एक्जाम्पलमा हाल्दाखेरि थाहा पाइहाल्छौँ, एक्जाम्पल दिँदाखेरि थाहा पाइहाल्छौँ। सुन, यसको प्लस चार्ज राख्ने, यसको माइनस चार्ज राख्ने, यो भनेको यसको आयन्स के हो थाहा छ, यसको प्लस आयन छ अनि यो बी माइनस आयन छ, यसको वाइ प्लस आयन छ अनि जेड माइनस आयन छ। अब के यहाँ भएको छ भन्दाखेरि यहाँ एउटा कुरा हेर, यसको के छ, यसको भनेको ए माइनस सरी ए प्लस आयन हो, अनि यो वाइ भनेको के हो, वाइ भनेको कुन आयन छ हेर, प्लसै प्लस पऱ्यो क्या हो, यसलाई प्लस नलेखौँ, यो भनेको माइनस हो, यो के हो यो माइनस हो, यो भनेको प्लस हो। अब मिल्छ, सुन यो भनेको माइनस यो प्लस भयो। सुन वाइ जुन छ माइनस, यो वाइ यहाँ के पऱ्यो, यो वाइ भनेको वाइको के हो छ चार्ज भनेको माइनस छ। अर्को छ बी, बीको चार्ज के छ माइनस छ, बीको चार्ज माइनस छ, माइनसमा छ, त्यसपछि जेडको चार्ज कति हो प्लस, जेडको चार्ज प्लस छ। एउटा कुरा भन, एउटा कुरा सुन यहाँ सुन ध्यान दिएर सुन, त्यो फेसबुक इन्स्टाग्रामलाई अहिले साइड गरौ एकछिन, सुनौ कस्तो छ भन्दाखेरि ए प्लस आयन छ, अर्को बी माइनस आयन छ, बुझ्यौ, अर्को छ वाइ प्लस आयन छ, जेड माइनस आयन छ। एउटा कुरा हेर, ए प्लससँग बी माइनस आयन बसेको थियो, अहिले ए प्लससँग वाइ माइनस आयन बसेको छ, वाइ माइनस यो माइनस हो, ठिक छ, वाइ माइनस अनि यो प्लस हो। यहाँ अहिले चेन्ज गर्दा मैले यहाँ चेन्ज गर्न बिर्सेको थिएँ। सुन, ए प्लससँग वाइ माइनस आयन बसेको छ, बी माइनससँग जेड प्लस आयन्स बसेको छ भनेपछि आयन्सको म्युचुअल एक्सचेन्ज भएको छ, सेयरिङ भएको छ। जस्तै उसको टिफिन उसले खान्छ, उसको टिफिनबाट उसले पनि खान्छ, लाइक दुईवटा टिफिन छ भने उसकोबाट उसले पनि खाने अनि उसकोबाट अर्कोबाट उसले पनि खाने भन्ने टाइपको हुन्छ नि, एबाट बीले पनि खाने, बीबाट एले खाएको जस्तो हो क्या, म्युचुअल सेयरिङ भएको। सो म्युचुअल सेयरिङ अफ आयन्स भयो भने त्यसलाई त्यो चाहिँ कुनमा हुन्छ डबल डिस्प्लेसमेन्ट रिएक्सनमा हुन्छ। यति बुझ्यो ल। अब हामीले के गर्छौँ भन्दा यसको डिफिनेसन, यो भनेको इम्पोर्टेन्ट छ, सिंगल डिस्प्लेसमेन्ट रिएक्सन डबल डिस्प्लेसमेन्ट रिएक्सन के हो इम्पोर्टेन्ट छ फ्रम द एक्जामिनेसन पोइन्ट अफ भ्यू, ठिक छ। अर्को कुरा के गर्छु, यसको के भन्छ एक्जाम्पल्स लेख्छौँ, डिफिनेसन एन्ड एक्जाम्पल्स लेखेर सकिन्छ यो। ओके ल, सिंगल डिस्प्लेसमेन्ट रिएक्सन, सिंगल डिस्प्लेसमेन्ट रिएक्सनको कुरा गर्दाखेरि सिंगल डिस्प्लेसमेन्ट रिएक्सन, सिंगल डिस्प्लेसमेन्ट रिएक्सन, सिंगल डिस्प्लेसमेन्ट रिएक्सनको कुरा गर्दाखेरि सुन के गर्छौँ भन्दाखेरि, जस्तै सिंगल डिस्प्लेसमेन्ट रिएक्सन छ, सिंगल डिस्प्लेसमेन्ट रिएक्सन भनेको इट इज अ डिस्प्लेसमेन्ट रिएक्सन, के हो it is a displacement, it is a displacement reaction, it is a displacement reaction in which an atom, के लेख्नु पर्यो an atom लेख्नु, an atom or group of atom of a compound is an atom or group of atom of a compound is replaced by another atom. हेर सुन, ग्रुप अफ एटम्सको कुरा नगर्दा पनि खासै केही फरक पर्दैन। सुन मैले के भन्छु, सुन कस्तो ग्रुप अफ एटम्सको कुरा नगर्दा पनि खासै केही फरक पर्दैन। जस्तै एउटा एटम छ, यो भनेको एउटा एटम छ, अनि अर्को छ बी र सी भन्ने एटम छ, के हुन्छ बी र सी भन्ने एटम छ, ठिक छ। अब यो बी र सी भन्ने एउटा, यसमा के गरौँ भन्दाखेरि एउटा एटमको मात्र कुरा गरौँ, ग्रुप अफको कुरा नगरौँ, सुन one atom के हुन्छ रिप्लेस्ड बाई another atom, सक्यो। यति मिनिङ बुझ्नु पर्ने, one atom of a compound is replaced by another atom, यति कुरा बुझ्यौ ल। It is a displacement reaction in which an atom of a compound is replaced by another atom, ओके ल। यसको मिनिङ यति हो। यसको एक्जाम्पल्स हामीले हेर्दाखेरि यसरी सुरुमा चाहिँ यसको जनरल फर्म यस्तो हो, जनरल फर्म यस्तो लेख्ने AC प्लस B, यो भनेको उसको जनरलाइज फर्म हो, अनि हामीले एक्जाम्पल्समा हेर्दाखेरि यसरी लेख्ने हो। ल यति भयो एक्जाम्पल्समा लेखौँ यसको ल।
ल अब के गर्छौँ भन्दाखेरि यसको एक्जाम्पल्स लेख्छौँ हामीले के गर्छौँ एक्जाम्पल्स लेख्छौँ मैले भनिदिएको छु एक्जाम्पल्स एकदमै इम्पोर्टेन्ट छ एक्जाम्पल्स तिमीलाई आइडेन्टिफाई गर्न पनि आउन सक्छ राइट एन एक्जाम्पल अफ सिंगल डिस्प्लेसमेन्ट रिएक्सन राइट एन एक्जाम्पल अफ डबल डिस्प्लेसमेन्ट रिएक्सन भनेर पनि आउन सक्छ अर्को के आउन सक्छ कुनै रिएक्सन दिन्छ आइडेन्टिफाई गर्न भन्छ यो सिंगल डिस्प्लेसमेन्ट रिएक्सन हो कि डबल डिस्प्लेसमेन्ट रिएक्सन हो त्यतिलाई चिन्न आउन सक्छ ठीक छ ल एक्जाम्पल्सको रूपमा हामीले लेख्छौँ जस्तो जिंक के गर्छ भन्दा एकदम सजिलो एक्जाम्पल लेख्छु जिंक प्लस H2SO4 H2SO4 के हो सल्फ्युरिक एसिड हो ठीक छ जिंकलाई सल्फ्युरिक एसिडसँग रिएक्ट गरायो भने के हुन्छ थाहा छ हेर के हुन्छ सुन ZnSO4 प्लस H2 हुन्छ के हुन्छ H2 हुन्छ एउटा कुरा मलाई भन यहाँ एउटा कुरा हेर्दा जिंक जुन छ जिंकले कसलाई रिप्लेस गरे हो हाइड्रोजनलाई रिप्लेस गरे हो ठीक छ यसको इलेक्ट्रोकेमिकल सिरिज भन्ने हुन्छ हेर डिस्प्लेसमेन्ट रिएक्सनको नि तिमीले हायर लेभलमा पढ्दाखेरि क्लास 11 मा पढ्दाखेरि तिमीले इलेक्ट्रोकेमिकल सिरिज भनेर आउँछ जुन हेर हाइड्रोजन भन्ने हुन्छ यो भन्दा माथि केही एलिमेन्ट्स हुन्छ यो भन्दा तल केही एलिमेन्ट्स हुन्छ ठीक छ जस्तै जिंक भनेको हाइड्रोजन भन्दा माथि हुने हो जिंक भनेको के हो हाइड्रोजन भन्दा माथि हुने हो त्यसैगरी एजी भनेको यो भन्दा तल हुने हो ठीक छ एजी अथवा के भन्छ यसलाई गोल्ड भनेको के हो यो भन्दा तल हुने हो सो जुन एलिमेन्ट्सहरु चाहिँ हाइड्रोजन भन्दा माथि छ नि त्यो एलिमेन्ट्सले के गर्न सक्छ त्यो एलिमेन्ट्सहरुले के गर्न सक्छ हाइड्रोजनलाई रिप्लेस गर्न सक्छ तिमीलाई एउटा क्वेशन आउँछ त्यो भनेको कस्तो 11 मा पढ्नु पर्छ तिमीले अहिले सायद 10 मात्र नपढ्नु होला तर पनि कन्सेप्ट भयो भने राम्रो कुरो हो सुन यो जुन हाइड्रोजन छ नि यो हाइड्रोजनलाई अब यहाँ मानौ हामीले एयु गोल्डसँग रिएक्ट गराएको भए चाहिँ के हुन्छ थाहा छ गोल्डले हाइड्रोजनलाई रिप्लेस गर्न सक्दैन थियो त्यो रिएक्सन हुँदैन त्यतिखेर तर यहाँ के हुन्छ भन्दाखेरि हाइड्रोजन भन्दा माथि जुन एलिमेन्ट्सहरु छ इलेक्ट्रोकेमिकल सिरिज यस्तो हुन्छ के यस्तो हुन्छ यहाँ हाइड्रोजन छ यस्तो हुन्छ यहाँ डिफरेन्ट एलिमेन्ट्सहरु हुन्छ यहाँ पनि तल केही एलिमेन्ट्सहरु हुन्छ त्यो तिमीहरुले 11 क्लासमा पढ्नुपर्छ त्यो इलेक्ट्रोकेमिकल सिरिज भन्छ त्यसलाई इलेक्ट्रोकेमिकल सिरिज त्यो इलेक्ट्रोकेमिकल सिरिज भन्दा माथिको जति एलिमेन्ट छ त्यसले हाइड्रोजनलाई रिप्लेस गर्न सक्छ यस्तो रिएक्सनहरुमा तर जुन चाहिँ तल छ त्यसले हाइड्रोजनलाई रिप्लेस गर्न सक्दैन यस्तो रिएक्सनहरुमा बुझ्यौ ल यति कुरा बुझेपछि अब हामी अगाडि बढ्छौं सुन यो मैले भन्दै एक्स्ट्रा कुरा छ अलिकति यो जानेको राम्रै हो बिकज थाहा पाइराख्नु पर्छ सुन अर्को के हुन्छ भन्दाखेरि जिंकलाई के गर्छ ZnSO4 यहाँ हेर जिंक भनेको एउटा एटम हो हाइड्रोजन भनेको के हो 2 एटम्स हो मैले तिमीलाई अगाडि जुन बताएको थिए नि त्यो एउटा पनि एटम हुन सक्छ त ग्रुप अफ एटम्स पनि हुन सक्छ तिमीले मैले ग्रुप अफ एटम्सले काट दिए थिए त्यो खासै फरक पर्दैन बुझ्यौ जस्तै अब यहाँ तिमीले ग्रुप अफ एटम्स मैले भनेको छु नि ग्रुप अफ एटम्स लेख अथवा एउटा सिंगल एटम लेख फरक पर्दैन जस्तै यहाँ भनेको त मैले अघि जसरी बताएको थिए ग्रुप अफ एटम्स मैले काटेको थिए तर यहाँ त ग्रुप अफ एटम्स हो नि त फेरि यो कुरा मैले अस्ति नै भनेको थिए यो भनेको एटम हो अनि यो के हो H2 भनेको ग्रुप अफ एटम भयो दुईटा एटम भयो नि त यो दुईटा एटम भयो सो इट्स नट अ सिंगल एटम सो त्यसमा तिमीले अगाडिको रिएक्सनमा के गर्छ अगाडिको डेफिनेसनमा ग्रुप्स राखे पनि हुन्छ नराखे पनि केही फरक पर्दैन ठीक छ खासै त्यस्तो फरक पर्दैन ल अब के गर्छ भन्दाखेरि H2SO4 जुन छ H2SO4 मा कतिवटा हाइड्रोजन छ यहाँ दुईटा हाइड्रोजन छ सो हाइड्रोजनको एटम कतिवटा भयो 2 एटम्स अफ हाइड्रोजन छ भने यसलाई के गर्छ भन्दाखेरि जिंकले रिप्लेस गर्छ सो ZnSO4 लिन्छ अनि दुईटा हाइड्रोजनलाई बाहिर फ्याल्दिन्छ बुझ्यौ ल यस्तोलाई के भन्छ डिस्प्लेसमेन्ट रिएक्सन ल अब हामीले के गर्छौं नेक्स्ट एक्जाम्पल लिन्छौं नेक्स्ट एक्जाम्पलमा हामीले के गर्छौं भन्दाखेरि जति के छ प्लस HCl छ के हो एउटा कुरा याद राख भन्दाखेरि जुन डिस्प्लेसमेन्ट रिएक्सनहरु छन् डिस्प्लेसमेन्ट रिएक्सनहरु के छ तिमीले एसिड बेस रिएक्सन भन्ने म पछाडी पढाउँछु हैन त्यो एसिड बेस रिएक्सन पनि एउटा डबल डिस्प्लेसमेन्ट रिएक्सन नै हो त्यो अहिले म भन्छु त्यो कुरा ठीक छ जस्तै के ले HCl सँग रिएक्ट गर्यो भने के बनाउँछ भन त कसरी ल भन त मलाई त थाहा छैन के बनाउँछ होला हो यही बनाउँछ क्या हो ल सायद यही बनाउँछ होला ल सुन के छ भन्दाखेरि अब ब्यालेन्स गरौ यहाँ 2 छ यहाँ 2 छ 2 भयो दुईटा हाइड्रोजन यता पनि दुईटा हाइड्रोजन यता दुईटा पोटासियम र क्लोरिन दुईटा छ क्लोरिन यता पनि दुईटा छ ठीक छ हेर तिमीले एउटा कुरा थाहा पाइराख्नु पर्छ जस्तै क्लोरिन लेख्दाखेरि जस्तै फेरि बाइमोलिकुलर हुन्छ के भन्छ दुईटा एटम्स लेख्नु पर्छ डायटोमिक फर्ममा हुन्छ अर्को भनेको क्लोरिन भयो के भन्छ यसलाई क्लोरिन ब्रोमिन भयो आयोडिन भयो त्यसपछि अरु के हुन्छ अर्को के भन्छ यो जस्तै हाइड्रोजन लेख्दाखेरि हाइड्रोजन पनि दुईटा लेख्नु पर्छ ठीक छ यस्तो कुरा थाहा पाइराख्नु पर्यो हाइड्रोजन लेख्दाखेरि H2 लेख्नु पर्छ क्लोरिन लेख्दाखेरि Cl2 लेख्नु पर्छ Cl मात्र लेख्ने हैन Cl मात्र के लेख्ने हैन ब्रोमिन लेख्दाखेरि Br मात्र लेख्ने हैन कि Br2 लेख्नु पर्छ यो भनेको जनरल कुरा हो जनरल कुरा तिमीहरु थाहा पाइराख्नु पर्छ ठीक छ ओके सो अब सुनौ ल अब के पर्छ भन्दाखेरि KCl जुन यहाँ हेर त यहाँ भनेको के भनेको एउटा एटम हो यो के हो एउटा एटम हो यो एउटा एटमले यो H भन्ने एटमलाई के गर्दै रिप्लेस गर्दै हो एउटा एटमले H भन्ने एटमलाई रिप्लेस गरेको सो यसलाई के भन्छ KCl भयो सो दिस इज कल्ड डिस्प्लेसमेन्ट रिएक्सन अर डिसोसिएसन रिएक्सन ल डिस्प्लेसमेन्ट भन्छ रिप्लेसमेन्ट रिएक्सन हो के हो रिप्लेसमेन्ट रिएक्सन यति कुरा थाहा पाइराख्नु पर्यो रिप्लेसमेन्ट रिएक्सन
ल तिमीहरूले मेन यसमा जान्नुपर्ने भनेको डिफिनिसन हो, डिफिनिसन जान्नुपर्छ, एक्जाम्पल्स तिमीहरूले आइडेन्टिफाई गर्न आउँछ यो भनेको रियाक्सन सिंगल डिस्प्लेसमेन्ट रियाक्सन हो कि डबल डिस्प्लेसमेन्ट रियाक्सन हो त्यो आइडेन्टिफाई गर्न आउँछ, ठीक छ, त्यति कुरा बुझ्नु पर्यो। ल अब के गर्यो दुईटा एक्जाम्पल्स हामीले सिंगल डिस्प्लेसमेन्ट रियाक्सनको हामीले दुईटा एक्जाम्पल हेरेका थियौँ, सिंगल डिस्प्लेसमेन्ट रियाक्सन के गरेका थियौँ दुईटा एक्जाम्पल हेरेका थियौँ, सिंगल डिस्प्लेसमेन्ट रियाक्सनको हामीले दुईटा एक्जाम्पल हेरेका थियौँ। अब के गर्छौँ फर्दर एक्जाम्पल दुईटा अझै एक्जाम्पल पढ्छौँ। हेर यसको थर्ड एक्जाम्पलमा के लेख्न सक्छ भन्दाखेरि जिंक प्लस CuSO4, जिंकलाई के गर्छ कपर सल्फेटसँग रियाक्ट गरायो भने के दिन्छ भन्दाखेरि जिंक सल्फेट प्लस कपर दिन्छ। सो यसको मिनिङ के हो, यसको मिनिङ हो कपर। यसको मिनिङ के छ भन्दाखेरि जिंकले कसलाई रिप्लेस गर्यो, जिंकले कपरलाई रिप्लेस गरेको हो। यहाँ यति कुरा थाहा पाइराख्नु, ठीक छ, जिंकले कपरलाई रिप्लेस गर्यो। त्यस्तै अब क्याल्सियमलाई के गर्छ सल्फ्युरिक एसिडसँग रियाक्ट गराऊ, H2SO4 सँग रियाक्ट गराउँदाखेरि के दिन्छ CaSO4 प्लस H2 ग्यास दिन्छ। यो भनेको के हो ग्यासको सिम्बल त्यसरी लेखिन्छ, ठीक छ, यसो ग्यासको सिम्बल कसरी लेखिन्छ यस्तो लेख्नु, यो भनेको ग्यास हो भन्ने कुरा बुझिन्छ, ठीक छ। ल यति बुझिसकेपछि यहाँ क्याल्सियमले कसलाई रिप्लेस गरायो हाइड्रोजन, इलेक्ट्रोकेमिकल सिरिजमा क्याल्सियम भनेको हाइड्रोजनभन्दा माथि हुन्छ, सो क्याल्सियमले हाइड्रोजनलाई रिप्लेस गर्न सक्छ, ठीक छ। ल सो क्याल्सियमले हाइड्रोजनलाई रिप्लेस गरेर के बनाएको क्याल्सियम सल्फेट प्लस हाइड्रोजन ग्यास। यो थियो सिंगल डिस्प्लेसमेन्ट रियाक्सनको हामीले डिफिनिसन लेख्यौँ र यसको एक्जाम्पल्स लेख्यौँ। अब डबल डिस्प्लेसमेन्ट रियाक्सनको के गर्छौँ डिफिनिसन र एक्जाम्पल्स लेख्छौँ। हेर डबल डिस्प्लेसमेन्ट रियाक्सन के छ, डबल डिस्प्लेसमेन्ट रियाक्सनको के गर्छौँ डिफिनिसन हेर्छौँ र एक्जाम्पल्स हेर्छौँ। हामीले बुझ्न त बुझाएको छ नि डबल डिस्प्लेसमेन्ट रियाक्सनमा के हुन्छ म्युचुअल एक्सचेन्ज अफ आयन्स बिट्विन टू कम्पाउन्ड्स हुन्छ। हेर व्हेन टू कम्पाउन्ड्स, यसको मिनिङ के हो जुन म मिनिङ लेखाइदिन्छु सुरु पहिला। हेर व्हेन टू कम्पाउन्ड्स reacts to form other two compounds by the mutual exchange of their ions, by the mutual exchange of their ions यसको सिम्पल मिनिङ यो हो। हेर when two compounds react to form other two compounds, जब दुईटा कुनै कम्पाउन्ड छ भने जस्तै AB भन्ने कम्पाउन्ड छ र ले CD सँग कम्बाइन भएर के बनाउँछ AC प्लस BD बनाउँछ। हेर यो के हुन्छ भन्दाखेरि दुईटा कम्पाउन्ड जब के हुन्छ एक आपसमा रियाक्ट गर्छ र यिनीहरूको जुन आयन्स छ त्यो आयन्स पनि के हुन्छ म्युचुअली एक्सचेन्ज हुन्छ एकअर्कामा। अनि त्यो आयन्सको कुरा मैले ठ्याक्कै एक्जाम्पल लेखाउँदाखेरि आयन्स कुन छ भनेर म भनिदिन्छु। तिनीहरूको आयन्स म्युचुअली एक्सचेन्ज भएर अर्को दुईटा कम्पाउन्ड बनाउँछ। सुरुमा AB भन्ने कम्पाउन्ड थियो, CD भन्ने कम्पाउन्ड थियो, अब चाहिँ AC र BD भन्ने कम्पाउन्ड छ। सो टू कम्पाउन्ड्स रियाक्ट टु फर्म अदर टू कम्पाउन्ड्स, दुईटा अर्को कम्पाउन्ड बनायो अनि बाइ द म्युचुअल एक्सचेन्ज अफ देयर आयन्स भने चाहिँ आयन्स म पछि एक्जाम्पलमा चाहिँ मजाले बुझाइदिन्छु, ठीक छ। देन इट इज कल्ड डिस्प्लेसमेन्ट डबल डिस्प्लेसमेन्ट रियाक्सन भनेर लेख्न सक्यो। त्यो डिफिनिसनमा दिस इज द एन्ड इज कल्ड भनेर जहिले पनि लेखिराख्नु पर्दैन कि डिफिनिसन भनेको जसरी पनि यसरी पनि लेख्न सक्यो, मिनिङ त्यही हुनु पर्यो, ठीक छ। ल अब यसको एक्जाम्पल्समा जाऊ, एक्जाम्पल्स इम्पोर्टेन्ट छ है। एसिड बेस रियाक्सन के हो, एसिड बेस रियाक्सन पनि एउटा डबल डिस्प्लेसमेन्ट रियाक्सनको के हो टाइप नै हो, डबल डिस्प्लेसमेन्ट रियाक्सन नै हो। एसिड बेस रियाक्सन अथवा न्युट्रलाइजेसन रियाक्सन छ त्यो भनेको डबल डिस्प्लेसमेन्ट रियाक्सन नै हो। सो त्यसको पनि एक्जाम्पल यहाँ लेख्न सक्छौँ, तर त्यो हामीले स्पेसिफिकली एसिड बेस रियाक्सनमा कुरा गर्छौँ। त्यसको सुन यसमा के गर्छ भन्दाखेरि AgNO3 लाई केसँग रियाक्ट गर्न भन्दाखेरि NaCl, सोडियम क्लोराइडलाई AgNO3 सँग रियाक्ट गरायो भने कसरी सिल्भर नाइट्रेटसँग रियाक्सन गरायो भने के दिन्छ सुनाएर म यहाँ चाहिँ अब तिमीहरूलाई के गर्छु भन्दाखेरि आयन्सको कन्सेप्ट यहाँ चाहिँ दिन्छु, कसरी आयन्सको म्युचुअल एक्सचेन्ज भएको भन्दाखेरि जस्तै AgCl हो, ठीक छ, NaNO3 ल ब्यालेन्स चाहिँ गर्नु पर्यो तिमीहरूले, ठीक छ। ल ब्यालेन्स गर्दाखेरि हेर त कुनै ब्यालेन्स छ कि छैन, Ag एउटा छ, Cl, NaNO3, ठीक छ। सो वेल ब्यालेन्स चाहिँ पहिलेदेखि के हुन्छ अटोमेटेड ब्यालेन्स छ। सुन के छ भन्दाखेरि Ag भनेको प्लस आयन हुन्छ, यो भनेको प्लस हो, NO3 माइनस हुन्छ, सो Na प्लस हुन्छ, Cl माइनस हुन्छ। एउटा कुरा हेर अब यहाँ लेख्दाखेरि हेर यहाँ के छ Ag भनेको प्लस छ, Cl माइनस छ, यो के Na प्लस छ, NO3 माइनस छ। यहाँ हेर यहाँको आयन जुन छ यो Ag प्लस आयन छ र NO3 माइनस आयन छ, यो Na प्लस आयन छ र Cl माइनस आयन छ। यहाँ भनेको Ag प्लस Cl माइनस Na प्लस र NO3 माइनस छ। हेर Ag प्लस आयन्स कुनसँग कम्बाइन भएको छ, Ag प्लस आयन्स Cl माइनससँग कम्बाइन भएको छ, योसँग कम्बाइन भएको छ, आयन्स म्युचुअली एक्सचेन्ज भएको छ कि छैन। अब यहाँ हेर यो भनेको उसले एक्सचेन्ज गरे हो,
उसले एजी र सिएलसँग कम्बाइन गरेर अब अर्को जुन बाँकी छ त्यो एक आपसमा फेरि कम्बाइन भएको छ। सो यसलाई भन्छ म्युचुअली एक्सचेन्ज्ड आयन्स। के भन्छ? म्युचुअली एक्सचेन्ज आयन्स। के भन्छ? NO3 माइनस Na+ सँग कम्बाइन भएको छ। सो आयन्स भनेको यसरी के छ? म्युचुअली एक्सचेन्ज छ। यसको आयन अर्को आयनसँग कम्बाइन भयो अनि जुन बाँकी दुईटा आयन छ त्यो एक आपसमा कम्बाइन हुन्छ। सो यसलाई के भन्छ? म्युचुअल एक्सचेन्ज अफ आयन्स। यो कुरा चाहिँ बुझिराख्नु पर्यो। म्युचुअल एक्सचेन्ज अफ आयन्स। एक्सचेन्ज अफ आयन्स भन्ने टर्म जहाँ आउँछ त्यो भनेको डबल डिस्प्लेसमेन्टमा हुन्छ। ठिक छ? म्युचुअल एक्सचेन्ज अफ आयन्स भन्ने टर्म जहाँ आउँछ त्यो भनेको डबल डिस्प्लेसमेन्टमा हुने हो। ल अब यसको स्पेसिफिक अर्को कुनै एक्जाम्पल छ भने त्यो हेरौँ ल। ठिक छ? ल सुन, अर्को एक्जाम्पल्समा हेरौँ। त्यो भनेको एउटा एक्जाम्पल्स थियो, अर्को एउटा एक्जाम्पल्समा हेर्दाखेरि के हुन्छ हेर। डबल डिस्प्लेसमेन्ट रियाक्सनको है यो। डबल डिस्प्लेसमेन्ट रियाक्सनको एक्जाम्पल अर्को पनि हेरौँ। जस्तै CaCl2। CaCl2 ले के गर्छ भन्दाखेरि सिल्भर नाइट्रेटसँग रियाक्सन गराउँदाखेरि के दिन्छ भन्दाखेरि CaNO3(2). यसको भ्यालेन्सी कति हुन्छ? NO3 को भ्यालेन्सी कति हुन्छ? 1 हुन्छ। क्याल्सियमको भ्यालेन्सी 2 भयो। सो दुईटा एटमसँग कम्बाइन हुन्छ NO3। ठिक छ? क्याल्सियम भनेको दुईटा NO3 सँग कम्बाइन हुन्छ। यो कुरा थाहा पाइराख्नु पर्यो। अर्को के छ भन्दाखेरि अर्को छ AgCl। बुझ्यो? ल अब ब्यालेन्स गर्दाखेरि कति हुन्छ र? NO3 कति रहेछ? दुईटा छ। सो यहाँ दुईटा राख्देऊ। NO3 दुईटा छ उता, यता दुईटा राख्देऊ। अब Ag कतिवटा भयो? दुईटा भयो। सो यहाँ पनि दुईटा राख्देऊ। Cl कति रहेछ? Cl दुईटा अलरेडी छँदैछ। क्याल्सियम कति रहेछ? क्याल्सियम भनेको फेरि यहाँ एउटा छ। ल सक्यो। ब्यालेन्स सकिन्छ नि हेर त। दुईटा Ag Cl2 दुईटा छ, दुईटा Cl2 छ। ठिक छ? क्याल्सियम भनेको एउटा छ, क्याल्सियम एउटा छ। NO3 भनेको दुईटा छ, NO3 पनि यसमा दुईटा छ। सो यो भनेको कस्तो भन्दाखेरि डबल डिस्प्लेसमेन्ट रियाक्सनको एक्जाम्पल है। डबल डिस्प्लेसमेन्ट रियाक्सनको एक्जाम्पल हेर्दाखेरि सुन। अब के छ भन्दाखेरि यो एउटा एटम छ, यो अर्को एटम, यो अर्को एटम छ अथवा आयन छ। यिनीहरुमा पनि सेम के छ भन्दाखेरि क्याल्सियमसँग के कम्बाइन भएको छ? NO3 कम्बाइन भएको छ र Ag सँग Cl2 कम्बाइन भएको छ। सो म्युचुअल एक्सचेन्ज अफ आयन्स पनि भएको छ र के छ भन्दाखेरि ग्रुप अफ एटम्सहरु के हुन्छ? दुईटा कम्पाउन्ड्सहरु कम्बाइन हुँदाखेरि तिनीहरुको आयन म्युचुअल एक्सचेन्ज भएर अर्को नयाँ दुईटा कम्पाउन्ड बन्यो। ठिक छ? यो नयाँ दुईटा कम्पाउन्ड बन्यो। सो यो भनेको डबल डिस्प्लेसमेन्ट रियाक्सन हो। ठिक छ? सो हामीले अहिलेसम्म पढेको भनेको डिस्प्लेसमेन्ट रियाक्सन पढ्यौ। ठिक छ? त्योभन्दा अगाडि भनेको डिस्प्लेसमेन्ट रियाक्सन, त्योभन्दा अगाडि भनेको डिसोसिएसन रियाक्सन र एडिसन रियाक्सन पढ्छौँ। अब लास्टमा छ एसिड बेस रियाक्सन। हेर रियाक्सन्स भनेको अरु पनि हुन्छ, जस्तै लाइट रियाक्सन भन्ने भन्छ, हिट रियाक्सन भन्छ, जुन थर्मोकेमिकल रियाक्सन मैले बताएको थिएँ। तिनीहरू भनेको कस्तो कुन कन्डिसनमा रियाक्सन हुन्छ त्यसको आधारमा पनि हुन्छ। त्यो मैले त्यो अलिकति लास्टतिर गराइदिउँला। ठिक छ? ल सुनौ। अब के छ नेक्स्ट छ हाम्रो एसिड बेस रियाक्सन। हेर एसिड बेस रियाक्सन भनेको मैले के भनेको थिएँ? इट इज अ डबल डिस्प्लेसमेन्ट रियाक्सन। इट इज ए डबल डिस्प्लेसमेन्ट रियाक्सन। डबल डिस्प्लेसमेन्ट रियाक्सन। इट इज अ डबल डिस्प्लेसमेन्ट रियाक्सन। इट इज ए डबल डिस्प्लेसमेन्ट रियाक्सन इन which हेर डबल डिस्प्लेसमेन्ट रियाक्सन त हो। यसमा के हुन्छ भन्दाखेरि एसिड बेस रियाक्सनमा सल्ट र वाटर फर्म हुन्छ। सल्ट र वाटर फर्म हुन्छ। कसरी कम्बाइन भएर कुनै एसिड र बेस कम्बाइन जब हुन्छ, एसिड र बेससँग रियाक्सन गर्छ, त्यतिखेर फर्म बनेको सल्ट एन्ड वाटर बन्यो। सो डाइरेक्टली तिमीले त्यो लेख्न पनि सक्यौ। इन which एसिड एन्ड बेस react to give salt and water. Salt and water. सुन अनि यसलाई के पनि भन्छ भन्दाखेरि एसिड बेस रियाक्सनलाई के पनि भन्छ? न्यूट्रलाइजेसन रियाक्सन। कुन रियाक्सन? न्यूट्रलाइजेसन। हरेक एसिड बेस रियाक्सन भनेको जस्ट पुरै न्यूट्रलाइजेसन भने पनि के हुन्छ भन्दाखेरि सर्टेन कुनै रियाक्सन यस्तो पनि हुन्छ जुन चाहिँ न्यूट्रल फर्ममा बस्दैन, केही एसिडिक फर्ममै बस्छ अथवा बेसिक फर्ममै बस्छ। त्यो हामीले अहिले पढ्नु पर्दैन, त्यो 11 क्लासमा पढ्नुपर्छ। ठिक छ? 11 अथवा 12 क्लासमा पढ्नुपर्छ। त्यो अहिले तिमीहरूले बुझ्नुपर्ने कन्सेप्ट यति मात्र हो। हेर यो भनेको कस्तो डबल डिस्प्लेसमेन्ट रियाक्सन हो? एसिड बेस रियाक्सन भनेको कस्तो हो? इट इज अ डबल डिस्प्लेसमेन्ट रियाक्सन। इट इज ए डबल डिस्प्लेसमेन्ट रियाक्सन इन which एसिड एन्ड बेस रियाक्ट्स टु फर्म सल्ट एन्ड वाटर। हेर एसिड हुन्छ, एसिड र के हुन्छ? बेसले रियाक्ट गर्छ। एसिड एन्ड बेसले रियाक्ट गर्दाखेरि के हुन्छ? सल्ट एन्ड वाटर बन्छ। सल्ट प्लस वाटर लेखौँ। सल्ट एन्ड वाटर बन्छ। यो भनेको एसिड एन्ड बेस रियाक्सनको मेन कन्सेप्ट हो। एसिड र बेसले रियाक्ट गर्दाखेरि सल्ट र वाटर दिन्छ भन्ने कुरा मेन बुझ्नु पर्यो। हेर एसिड भनेको कस्तो कुरा हुन्छ? एसिड भनेको कस्तो स्पिसिसलाई एसिड भन्ने हो? एसिड भनेको त्यस्तो स्पिसिसलाई भन्छ एसिड जुनमा चाहिँ H+ आयन्स के हुन्छ? प्रेजेन्ट हुन्छ। र बेस भनेको त्यस्तै स्पिसिसलाई भन्छ जुनमा चाहिँ के OH- आयन प्रेजेन्ट हुन्छ। त्यो भनेको एउटा कन्सेप्ट हो। तर एक्चुअल कन्सेप्ट भनेको ट्रान्सफर अफ इलेक्ट्रोन्सको कुराबाट हुन्छ। कसैले इलेक्ट्रोन गेन गर्छ, कसैले इलेक्ट्रोन लस गर्छ। इलेक्ट्रोन गेन गर्ने भनेको एसिड हुन्छ। त्यो अलिकति हायर कन्सेप्टमा हुन्छ।
ल्युइस कन्सेप्ट भन्छ क्या त्यसलाई। त्यसले ल्युइस कन्सेप्टको अनुसारमा भन्ने हो भने एसिड भनेको त्यस्तो स्पिसिस जसले के गर्छ इलेक्ट्रोन गेन गर्छ र बेस भनेको त्यस्तो स्पिसिस हो जसले के गर्छ इलेक्ट्रोन डोनेट गर्छ। कन्सेप्ट ल्युइस कन्सेप्ट भन्छ अफ एसिड एन्ड बेस भन्ने कुरा त्यो भयो। तर तिमीहरूको लेभलमा के बुझ भन्दाखेरि H+ आयन प्रेजेन्ट हुनेलाई एसिड भन्छ, OH- आयन प्रेजेन्ट हुनेलाई बेस भन्छ, अथवा कुनै पनि मेटल्सको अक्साइडलाई पनि के भन्छ बेस भन्छ। बेस भनेको दुईटा कुरा हुन सक्छ, कि त OH- आयन प्रेजेन्ट हुनु पर्यो, अर्को के हुनु पर्यो मेटल अक्साइड हुनु पर्यो। जस्तै मेटल अक्साइड हुनु पर्यो। जस्तै एउटा कुरा हेर, क्याल्सियम छ, क्याल्सियमसँग कुनै अक्सिजन कम्बाइन भएछ, यो भनेको एउटा बेस हो, बुझ्यौ। सोडियम छ, सोडियमसँग OH कम्बाइन भएको छ भने के हो सोडियम हाइड्रोक्साइड इज अ बेस, किनभने यहाँ OH- आयन प्रेजेन्ट छ, यहाँ Na+ आयन छ, यहाँ OH- आयन छ, भनेपछि यसमा के छ OH- आयन प्रेजेन्ट छ, जसले गर्दा के हो इट इज अ बेस। तर NaO यो पनि के एउटा बेस नै हो, Na2O पनि के एउटा बेस नै हो, बुझ्यौ। यति बुझ्यौ ल। यो NaO पनि हुन्छ, Na2O पनि हुन्छ, त्यो हामीले के भन्छ क्लास 11 मा तिनीहरू बुझ्छौ। एक्जाम्पल्समा त्यति चाहिँ लेख्न मिल्यो ल। यति भनेको एसिड बेस रियाक्सनको के मिनिङ भयो। अब केही एक्जाम्पल्सहरू लेखौँ। यसो मेन बुझ्नुपर्ने त्यति नै हो, के एक्जाम्पल्सहरू लेखौँ। एसिड बेस रियाक्सन भने त बुझ्यो नि, डबल डिस्प्लेसमेन्ट रियाक्सन हो जुनमा चाहिँ सल्ट एन्ड वाटर बन्छ आफ्टर द कम्बिनेसन अफ एसिड एन्ड बेस। ठिक छ। एउटा कुरा मैले अघि योभन्दा अगाडि मैले लेखाएको थिएँ, त्यहाँ मैले 13.7 किलो जुल लेखाएको थिएँ, त्यो 13.7 किलो क्यालोरी है, किलो क्यालोरी हुनुपर्ने हो। ठिक छ। किनभने 1 क्यालोरी कसो कति हुन्छ 4.2 जुल हुन्छ। यसलाई तिमीले इन्टु 4.2 गऱ्यो भने जति आउँछ त्यो भनेको किलो जुलमा लेखिने हो। ठिक छ। अगाडि मैले एउटा एसिड बेस रियाक्सनको बताएको थिएँ, न्युट्रलाइजेसन रियाक्सनमा कति एनर्जी प्रड्युस हुन्छ, थर्मोकेमिकल जुन के भन्छ रियाक्सन छ, थर्मोकेमिकल रियाक्सनमा कति हिट प्रड्युस हुन्छ भन्ने कुरामा मैले बताएको थिएँ। सो न्युट्रलाइजेसन रियाक्सनमा एसिड बेस रियाक्सनमा जुन न्युट्रलाइजेसन रियाक्सन छ त्यसमा के हुन्छ भन्दाखेरि जब एसिड र बेस कम्बाइन हुन्छ नि, एसिड र बेस कम्बाइन हुँदाखेरि त्यो एउटा के हुन्छ एनर्जी रिलिज हुन्छ अथवा हिट प्रड्युस हुन्छ। हिट कति हुन्छ भन्दाखेरि 13.7 किलो क्यालोरी भन्ने हिट प्रड्युस हुन्छ कुनै पनि न्युट्रलाइजेसन रियाक्सनमा। त्यो जति अनि त्यसमा के हुन्छ भन्दाखेरि कुनै एउटा एसिड अथवा बेस यदि विक अलिकति युज गर्यो भने, जस्तै एसिड छ अनि यसमा बेस छ। ठिक छ। एसिड एन्ड बेस छ भनेको सल्ट एन्ड वाटर बन्छ, सल्ट एन्ड वाटर बन्छ। ठिक छ। सल्ट एन्ड वाटर बन्छ। सल्ट एन्ड वाटर बन्नुको साथसाथै त्यहाँ के हुन्छ 13.7 किलो क्यालोरी भन्ने हिट प्रड्युस हुन्छ। 13.7 किलो क्यालोरी भन्नेको हिट प्रड्युस हुन्छ। ठिक छ। यति हिट निस्किन्छ त्यहाँबाट। यति हिट निस्किएपछि त्यसलाई के भने माइनस लेख्या हो। यो यतिकै नलेखौँ, त्यसलाई के लेख्ने माइनस लेख्ने। के लेख्ने माइनस। सुन यति हुन्छ। यति हिट चाहिँ के साइडमा लेख्ने हो, साइडमा यति हिट चाहिँ प्रड्युस हुन्छ भन्ने कुरा लेख्नु पर्यो। एसिड न्युट्रलाइजेसन रियाक्सनमा -13.7 किलो क्यालोरी के हुन्छ हिट चाहिँ के हुन्छ रिलिज हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। ठिक छ। माइनसको मिनिङ हो त्यहाँबाट रिलिज भएको, एड प्लसको मिनिङ हो त्यहाँ हामीले एप्लाई गरेको छ त्यति एनर्जी भने त्यति हिट हामीले एप्लाई गरेको छ भनेर बुझ्नु पर्यो। र यो यसमा हैन, यसमा कन्सेप्ट भन्दा कम्प्लिट न्युट्रलाइजेसनमा त्यस्तो हुन्छ। कम्प्लिट न्युट्रलाइजेसनमा त्यति हिट प्रड्युस हुन्छ। तर यदि एसिड अथवा बेस यसमा कुनै एउटा विक छ भने अथवा दुईटै विक छ भने यसको भ्यालु घट्छ, के हुन्छ त्यति हिट निस्किँदैन। ठिक छ। यदि एसिड पनि अथवा कुनै विक एसिड आयो अथवा बेस कुनै विक बेस आयो भने त्यति चाहिँ आउँदैन, यसको भ्यालु अलिकति घट्छ। यो भनेको हायर लेभलको कुरा हो, अलिकति 11-12 को कुरा हो, तैपनि मैले तिमीलाई कन्सेप्टको लागि बताइदिए हो। ठिक छ। ल यसको फर्दर इक्जाम्पल्स हेरौँ। फर्दर इक्जाम्पल्समा के हेर्न सक्छौँ हामीले, फर्दर इक्जाम्पल्समा हेर्न सक्छौँ। जस्तै HCl भनेको के, HCl भनेको एसिड हो। H2SO4 भनेको के हो, H2SO4 भनेको बेस हो हैन एसिड हो। ल एक्जाम्पल्समा हेर्दाखेरि सिम्पल हामीले के गर्छौँ भन्दाखेरि HCl + NaOH ल्याउँ। यो भनेको एकदम सिम्पल इक्जाम्पल हो। यसमा के हुन्छ HCl भनेको बेस हो अनि NaOH भनेको एसिड हो होइन। HCl भनेको एसिड हो, NaOH भनेको के हो बेस हो। यति कुरा बुझ्नु पर्यो। यति पनि थाहा छैन, मैले पहिले भन्दै छु जुनमा चाहिँ H+ आयन प्रेजेन्ट हुन्छ त्यसलाई के भन्छ एसिड, OH- प्रेजेन्ट हुनेलाई के भन्छ बेस भन्ने हो। सुन अब यो कम्बाइन हुँदाखेरि यो भनेको एसिड हो, यो भनेको एसिड हो, यो भनेको बेस हो, यो दुईटा कम्बाइन हुन्छ। कम्बाइन भएपछि के बनाउँछ H2O + NaCl। NaCl भनेको के सल्ट हो, सल्ट हो। यो भनेको के वाटर हो। केही प्रब्लम छ यति बुझ्नुमा, केही प्रब्लम छ, केही प्रब्लम नहुनु पर्ने हो। त्यस्तै गरी हामीले के गर्न सक्छौँ CaO + H2SO4। CaO पनि हो के बेस, यो भनेको एसिड हो, यो के हो एसिड हो, यो के हो बेस हो। ठिक छ। यो एसिड बेस यताउति लेख्दामा धेरै टेन्सन नलिऊ, लेख्न पाइन्छ, त्यस्तो केही पनि मिस्टेक होइन। ठिक छ। ल टेन्सन लिनु पर्दैन।
CaO भनेको के हो मैले के भनेको थिएँ मेटल अक्साइड भनेको जति पनि के हुन्छ त्यो भनेको बेस हुन्छ मेटल अक्साइड मेटलसँग यदि मेटल्स भनेको कस्तो क्याल्सियम सोडियम पोटासियम यिनीहरूसँग डाइरेक्ट के छ अक्सिजन कम्बाइन छ भने त्यसलाई भन्छ मेटल अक्साइड त्यो भनेको कुन नेचरको हुन्छ बेसिक नेचरको हुन्छ त्यो भनेको बेस हो बुझ्यौ ल यसलाई के लेख्न सक्छ CaSO4 भनेको सल्ट भयो CaSO4 भनेको सल्ट अनि H2O भनेको के हो वाटर ठीक छ H2O भनेको के हो वाटर भयो ठीक छ यति बुझिसकेपछि ल हाम्रो एसिड बेस रिएक्सन पनि यति नै हो एक्जाम्पल्सहरु अरु धेरै छ तिनीहरुले आफै पनि लेख्न सक्छ ठीक छ मेन कन्सेप्ट भनेको यति हो एसिड बेस रिएक्सन कस्तो छ मेन कन्सेप्ट यति हो आजको लागि चाहिँ यति गरौँ अब तिमीहरुले के गर्नु पर्यो भन्दाखेरि सबैको नोट्स चाहिँ तिमीहरुसँग हुनुपर्छ नोट्स मैले यहाँ जति लेखाइदिएको छु त्यो ठीक छ त्यति नै चाहिने हो अर्को कुरा लास्टमा म एन्सरहरु पनि लेखाइदिन्छु कुनै क्वेशन्सहरु इम्पोर्टेन्ट क्वेशन्सहरु पनि डिल गराइदिन्छु ठीक छ सो तिमीहरुले यो कुराहरुको नोट्स चाहिँ बनाइराख्नु पर्यो रिभाइज गर्नु पर्यो पढ्नु पर्यो ठीक छ अनि रेगुलारिटी हुनुपर्छ फेरि यो एउटा मात्र पढ्यो फेरि अर्को टपिक पढेन त्यो सबै हाम्रो सबै के हुन्छ इन्टरलिङ्क्ड टपिकहरु हुन्छ यो टपिक पढेपछि अर्को टपिक पढ्नै पर्छ सो के गर्नु पर्यो तिमीहरुले यो च्यानल भनेको हाम्रो मेन चाहिँ के को पर्पसको लागि हो तिमीहरुलाई त्यो क्लास 10 को पुरै सिलेबस के हुन्छ फ्रीमा अवेलेबल गराउने त्यो हाम्रो पर्पस त्यति हो क्लास 10 मा के हुन्छ अनि फर्दर तिमीहरुलाई केही क्वेरी छ केही क्वेशन छ भने हामीले नम्बर दिया हुन्छ त्यहाँ क्वेशन गर्न सक्छौ कमेन्ट बक्समा लेख्न सक्छौ बुझ्यौ ल क्लास 10 को के हुन्छ क्लास 10 को पुरै होल सिलेबस के हुन्छ होल सिलेबस भन्नाले क्लास 10 को साइन्स को के हुन्छ किनभने अक्सफोर्ड इन्टरनेशनल कलेज भन्ने त साइन्स को कलेज हो नि त एक्चुअली त्यो साइन्स को कलेजलाई के गर्न सक्छ भन्दा तिमीहरुले यो च्यानललाई सब्स्क्राइब गर अनि त्यहाँ हामीले त्यो भनेको त एजुकेशनल च्यानलहरु छ भने तिनीहरुले सब्स्क्राइब गर्दैमा तिमीहरुलाई केही पनि घाटा हुँदैन तर त्यो कमेडी च्यानल्स यिनीहरुलाई त्यसको लागि हामीले त्यो अलिकति पनि के भन्दैनौ च्यानल सब्स्क्राइब गर अथवा के भन्छ त्यो गर्दैनौ ठीक छ अक्सफोर्ड इन्टरनेशनल कलेज अक्सफोर्ड कलेज भनेर च्यानललाई सब्स्क्राइब गर यसमा हामीले क्लास 10 को सबै सिलेबस ल्याउँछौं पछि पनि हामीले धेरै कन्टेन्ट्सहरु एकदमै युजफुल कन्टेन्ट्सहरु हाल्छौं है ल थ्यांक यू